हेलो नमस्ते एभ्रीवान, म हुँ यहाँहरूकै गायक सङ्गीतकार विक्रम राई। तपाईँहरू हेर्दै हुनुहुन्छ सोल्टी टिभी। नमस्कार। सोल्टी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय महानुभावहरूमा हार्दिक न्यानो स्वागत अनि अभिवादन छ। आदरणीय महानुभावहरू, सोल्टी टिभी मार्फत हामीले यहाँहरू समक्ष विभिन्न क्षेत्रका विशिष्ट प्रतिभाहरूलाई यहाँहरू समक्ष ल्याउने जुन जमर्को गर्दै आएका छौँ, त्यसमा यहाँहरूको साथ सहयोग अत्यन्त महत्त्वपूर्ण छ। र यसै कडीमा आज हामीले नेपाली भाषा र साहित्यलाई जोड्ने यहाँ प्रयत्न गरेका छौँ। नेपाली भाषा र साहित्यमा बिल्कुलै नयाँ प्रतिभा, एकदमै तन्नेरी प्रतिभा यहाँहरू समक्ष लिएर आएका छौँ। उहाँ हुनुहुन्छ विशाल दत्त भट्ट। भर्खरै मात्र उहाँको एउटा कृति सार्वजनिक भएको छ, त्यो कृति हो आख्यान कृति। कृतिको नाम हो मेटाफर र यसका प्रकाशक हुन् न्यु एरा पब्लिकेसन। आदरणीय महानुभावहरू, यही सेरोफेरोमा रहेर तन्नेरी कथाकार अर्थात् युवा कथाकार विशाल दत्त भट्टसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। विशालजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्ते। यो मेटाफोरको सन्दर्भमा अस्तिको विमोचन कार्यक्रम कस्तो रह्यो? दर्शक श्रोता अथवा पाठकहरूको प्रतिक्रिया कस्तो रह्यो मेटाफोर हेरिसकेपछि? समग्रमा भन्नुपर्दा हाम्रो सार्वजनिकरण कार्यक्रम चाहिँ मैले जस्तो एक्सपेक्ट गरेको थिएँ त्योभन्दा चाहिँ अझै राम्रो, एकदम राम्रो प्रतिक्रिया पाएको छु, एकदम उत्साहजनक प्रतिक्रिया पाएको छु। त्यसले गर्दा मलाई चाहिँ थप हौसला मिलिरहेको छ। समग्रमा भन्नुपर्दा राम्रो भयो, राम्रो भयो। विशेष गरिकन अब तपाईँ एकदमै यङ हुनुहुन्छ, भर्खरै तपाईँको कृति हेर्दाखेरि थाहा भयो 18 वर्ष पुगेर 19 वर्षमा लाग्दै हुनुहुन्छ। तर तपाईँका यी रचनाहरू हेर्दाखेरि, त्यो सङ्ग्रहमा सङ्ग्रहित रचनाहरू हेर्दाखेरि यति विषयको विविधता छ, यी सम्पूर्ण अनुभवहरू तपाईँले कसरी हासिल गर्नुभयो? अध्ययन गरेर, भ्रमण गरेर अथवा पारिवारिक स्रोतबाट? मैले चाहिँ धेरै माध्यमबाट चाहिँ त्यसको लागि थप चाहिने सूचनाहरू, त्यहाँको व्यवहारिक पाटोहरू, भाष्यका पाटोहरू, भाषागत त्यहाँका विविधताहरू सबैलाई चाहिँ मैले आफ्नो व्यक्तिगत अनुभव साथसाथै अध्ययन र अरूले चाहिँ प्रस्कृत गर्नुभएको पहिलाको पुस्तकहरू पढेर त्योबाट धेरै सिक्ने मौका पाएँ। जस्तो कि तपाईँको त्यहाँ विषयको विविधता छ भनेर मैले भनिसकेँ, यही सन्दर्भमा के पनि जोड्न चाहेँ भनेदेखि तपाईँको पृष्ठभूमि, तपाईँको कथाको क्यानभास सुदूरपश्चिमदेखि सुरु भएर काठमाडौँसम्म आइपुग्छ। हजुर, त्यो क्रममा जुन तपाईँले अब डोट्याली भाषाहरूलाई प्रयोग गर्नुभएको छ, यहाँ स्थानीय राजधानीका भाषाहरू प्रयोग गर्नुभएको छ, त्यो सन्दर्भमा तपाईँले कसैको सल्लाह सुझावहरू लिनुभएको, त्यसलाई परिष्कृत गर्नलाई सल्लाह सुझाव लिनुभयो कि अथवा होइन यतिको चल्छ भन्ने हिसाबले अगाडि बढ्नुभयो? होइन, मेरो आफ्नो जन्म थलो पनि सुदूरपश्चिमको डोटी जिल्ला भएकोले मलाई भाषामा त खासै समस्या भएन। तर मैले जति दिन सक्थेँ, जति अझै मैले गर्नुपर्थ्यो त्यति चाहिँ अलिकति गर्न सकिनँ, र मैले सकेको जति चाहिँ हालेको छु। त्यो भन्दै गर्दा त्यो सबै चाहिँ मैले आफैले जानेर सुनेर र अलिकति केही चाहिँ अध्ययन गरेर बुझेको भाषा हो। जस्तो कि साहित्यको सन्दर्भमा तपाईँको पारिवारिक पृष्ठभूमि पनि साहित्यिक थियो अथवा तपाईँ मात्रै आफ्नो परिवारमा साहित्यप्रतिको रुचि राख्ने व्यक्ति? मेरो पारिवारिक पृष्ठभूमि भन्नुपर्दा बुवा मम्मी नै गभर्मेन्ट अफिसर हुनुहुन्छ, त्यसले गर्दा फेरि घरमा चाहिँ मेरो दिनानुदिन पत्रिकाहरू आउने गर्थ्यो र सानैदेखि मेरो पत्रिका र भाषाप्रति मोह चाहिँ छुट्टै सिर्जना हुनु पुग्यो र त्यसको फलस्वरूप पछि म चाहिँ साहित्यमा चाहिँ एउटा थोरै चाहिँ सम्भावना खोज्न थालेँ भन्ने मलाई लाग्छ। जस्तो कि यो साहित्यमा अभिव्यक्तिको माध्यम साहित्यलाई रोज्दाखेरि पनि तपाईँले विधागत हिसाबले आख्यान नै किन रोज्नुभयो, आख्यानमा पनि कथालाई नै किन रोज्नुभयो, कुनै विशेष कारण छ कि? विशेष कारण भन्नुपर्दा चाहिँ आख्यान जुन अझै कथा सङ्ग्रह, कथाको माध्यम छ, कथामा हामीले धेरै लामो भूमिका बाँधेर विषयहरूलाई प्रस्तुत गर्नु पर्दैन। र उपन्यासमा के हुन्छ भने तपाईँको हामीले लामो भूमिका बाँधेर कुनै एउटा सानो विषयलाई उठाउनु पनि एकदम गहन प्रस्तुतिकरणले समेट्नु पर्ने हुन्छ। हाम्रो कवितामा चाहिँ हामीले एकदम छोटो छोटो र केही सर्टेन नम्सभित्र रहेर लेख्नुपर्ने हुन्छ। तर मलाई चाहिँ आफूले चाहिँ मनमा लागेका भावहरू प्रस्तुत गर्ने उपयुक्त माध्यम नै मलाई चाहिँ कथा लाग्यो, त्यसैले मैले कथामा चाहिँ थोरै चाहिँ अगाडि बढेको जस्तो। विशालजी, जस्तो कि तपाईँ अब उमेरले युवा हुनुहुन्छ, युवाभन्दा पनि बढी किशोर जस्तो हुनुहुन्छ, र तपाईँको अब उमेरको हिसाबले पनि धेरै फुटकर रचनाहरू पनि प्रकाशन भइसकेका छैन, कृति त यो पनि पहिलो हो भनेपछि, पहिलै कृतिलाई चाहिँ न्यु एरा पब्लिकेसनले पत्याउँदा, एक छाप्नको लागि पत्याउँदा एक किसिमको तपाईँलाई आफैले आश्चर्य लागेन, ओहो मेरो रचनालाई यो पब्लिकेसनले यसरी पत्याइदियो भन्ने जस्तो भाव आएन तपाईँको मनमा? मैले चाहिँ आफ्नो यो कथा सङ्ग्रहको पाण्डुलिपि तयार गरिसकेपछि मलाई एउटा चाहिँ पुस्तक छपाएर एउटा लेखक बन्ने हुटुटी धेरै अगाडि समय
समयदेखि चलिरहेको थियो। फलस्वरूप मैले धेरै प्रकाशन गृहसँग सहकार्यको लागि मेरो चाहिँ पाण्डुलिपि हेरिदिनको लागि मैले धेरैलाई अनुरोध गरेँ, धेरैले भेटा बोलाएर व्यक्तिगत रूपमा धेरै सल्लाह सुझाव दिनुभयो। त्यसै कुनै प्रकाशन गृहहरूले चाहिँ बाबु एकचोटि पुनर्लेखन गर्नु धेरै हेर्नु भनेर सल्लाह सुझाव दिनुभयो। पछि मैले एक वर्ष जति ग्याप लगाएर पुनर्लेखन गरेँ अनि त्यही फलस्वरूप एक दिन हाम्रो भिर्कुनी मण्डपमा सानो चिया गफमा उहाँ मोहनजीसँग भेट भयो। त्यही क्रममा हजुर उहाँ सहयोग हुनुहुन्छ अनि त्यही क्रममा उहाँले दुई दिन लगाएर मेरो पाण्डुलिपि पढ्नुभयो। त्यसपछि साँच्चीकै केही नयाँ सम्भावना र कथा भन्ने नयाँ शैली छ भनेर उहाँले मलाई राति म अहिले पनि सम्झन्छु 11 बजे फोन गरेर भन्नुभएको थियो। त्यसपछि अनि उहाँले हुन्छ विशालजी भोलि भेटेर कुरा गरौँ भन्नुभयो। पछि हाम्रो छाप्ने कुरा भयो र अन्तत पुस्तक चाहिँ न्यू एरा बुक्सले बजारमा पनि ल्याइसकेको छ। जस्तो कि यो सङ्ग्रहमा कतिवटा कथाहरू प्रकाशित छन्? यो सङ्ग्रहमा 15 कथा छन्। 15 कथाहरूमध्ये जस्तो कि क्यानभास त एकदम ठुलो छ, मैले अघि नै भनिसकेँ, र कथानक हिसाबले जस्तो कथामा हुनुपर्ने एउटा जुन कथानक तत्त्व, पात्र, चरित्र चित्रण, घटनाक्रमहरू आदि त्यहाँको इत्यादिको सम्मिश्रणले नै कथा बन्छ भनिन्छ। र तपाईँलाई यी एउटा कथाका र मेटेरियलहरूको दृष्टिकोणले, आफ्नो प्रस्तुतिको दृष्टिकोणले, शैलीको दृष्टिकोणले, भाषिक दृष्टिकोणले कुन कथा चाहिँ मैले सबैभन्दा 15 कथामा कुन चाहिँ अब्बल लेखेँ जस्तो लाग्छ? मलाई चाहिँ त्यो समग्रमा कथा सङ्ग्रहका सबै कथाहरू उत्तिकै मनपर्छन्। सबै मेरो दुईवटा आँखा जस्तै हुन्, सबै कथाहरू उत्तिकै प्रिय छन्। तर सबैभन्दा मलाई मन परेको त्यसमा भएको कथा चाहिँ हजुरआमाको चिठी, जुन मैले भन्नुपर्दा के भन्छु भने बाँकी कथाहरू मैले मस्तिष्कले लेखेँ तर त्यो कथा चाहिँ मैले मनदेखि लेखेको। त्यो कुनै एउटा के अरे रियल वास्तविकतामा आधारित थियो अथवा तपाईँको एउटा कल्पना मात्रै हो, कथा मात्रै हो त्यो? त्यो चाहिँ मेरो कथा मात्रै हो। किन भन्दाखेरि म यो आजभन्दा 2 वर्ष अगाडि दसैँमा घर जाँदै थिएँ। एउटा बाटोमा म गाडीको झ्यालपट्टि सिटमा बसेको थिएँ। एउटा हजुरआमाले कति मायाले एउटा आफ्नो नातिलाई चाहिँ खाना खुवाउँदै हुनुहुन्थ्यो। नाति दौडिँदै थियो, हजुरआमाले चाहिँ दौडिँदै दौडिँदै उसलाई खुवाउनुहुन्थ्यो। मैले झट्ट सोचेँ भोलिको दिनमा यो नाति चाहिँ आफ्नो चाहिँ सांसारिक दुनियाँमा रुमल लिन थालेपछि हजुरआमालाई उसले हेर्ने दृष्टिकोण कस्तो होला भनेर मैले सोचेँ। र पछि मैले गाडीमै हुँदाखेरि त्यसको चाहिँ एउटा खाका तयार गरेँ, खाका त्यहीँ तयार भयो हजुर। अनि पछि मैले घर पुगेपछि राम्रोसँग त्यसलाई पुनर्लेखन गरेँ र फलस्वरूप मैले चाहिँ आफूलाई पनि राम्रो लेखेँ जस्तो लाग्यो। नजिकका साथीभाइहरूलाई देखाएँ, सबैले प्रतिक्रिया राम्रो दिनुभयो। अझ केही साथीहरूले त के भन्नुभयो भने यो कथा तैँले लेखेकै होइनस् भन्नुभयो। त्यति राम्रो लाग्यो, म एकदम सकारात्मक भयो झन्, मैले त्यति सम्म राम्रो लेखेको रहेछु भन्ने मलाई लाग्यो। जस्तो कि अब तपाईँ एउटा कानुनको विद्यार्थी हजुर अनि रुचिले साहित्यिक क्षेत्रमा आउनुभयो, अनि तपाईँको घर परिवार बुवा मम्मीहरूले के भन्नुहुन्छ? त आफ्नो पढाइतिर मात्रै जा, यो साहित्य केही पनि होइन, यतातिर नजा भन्नुहुन्छ कि अथवा इन्करेज गर्नुहुन्छ? मेरो बुवा पनि आफैमा वकिल हुनुहुन्छ, त्यो भएकोले पनि मलाई अलिकति पारिवारिक पृष्ठभूमिले कानुन सेवातिर तान्यो। तर साहित्यप्रति मेरो मोह सानैदेखिको थियो र घरबाट पनि मलाई एकदम विश्वास गरिदिनु भएको छ, त्यो भएर पनि थप लेख्न ऊर्जा मिलिरहेको छ। जस्तो कि अब यो तपाईँको भर्खरै यो कृति विमोचन भयो होइन, तपाईँलाई एउटा सकारात्मक फिडब्याक पनि आइरहेछ, अबको कदम चाहिँ तपाईँको के हो भाषा साहित्यमा? अब कतापट्टि जान्छु जस्तो लाग्छ कि पाठकहरू, दर्शकहरू, श्रोताहरूले दिएको प्रतिक्रियालाई नै समातेर अगाडि जान्छु अथवा मसँग एउटा यस्तो योजना छ त्यो योजना अनुसार अगाडि बढ्छु? अब कस्तो हुन्छ भने यति बेला चाहिँ मैले जुनसुकै विषयवस्तु चाहिँ दिमागमा आउँछ त्यसमा चाहिँ म केही लेख्छु जस्तो लाग्छ। अब चाहिँ मैले पहिलाभन्दा अझै राम्रो गर्नुपर्ने हुन्छ, एउटा जिम्मेवारी थपिएको छ, त्यसैले अब चाहिँ मैले गहिरो साधना गरेर तब मात्र कलम चलाउनु पर्ने हुन्छ। त्यसैले म केही समय लिन्छु अध्ययन अनुसन्धानको कार्यहरू गरेर अनि थप लेख्न बस्छु। जस्तो कि अब यो शीर्षकै अलिकति नेपाली साहित्यमा अलिकति नौलो जस्तो लाग्यो मलाई, मैले नबुझेको हुनसक्छ, दर्शक श्रोताले बुझिरहेको हुनसक्छ। अब सोल्टी टिभी हेरेर बसिरहनु भएका दर्शक श्रोतालाई भनिदिनुहोस्, वास्तवमा मेटाफोर भनेको के हो? मेटाफोर चाहिँ हामीले सानैदेखि पढ्दै आएको इङ्ग्लिस लिटरेचरमा पढ्नुपर्छ, स्ट्रङ कम्पेरिजन बिट्विन टु डिसिमिलर थिङ्स अन बिहाफ अफ दियर क्यारेक्टर्स विथाउट युजिङ लाइक अर एज भन्छ। विथ लाइक अर एज प्रयोग गऱ्यौँ भने त्यो सिमिली भयो, तर हामीले लाइक अर एज प्रयोग नगरिकन कुनै चिजलाई चाहिँ अर्को वस्तुसँग दाँच्छौँ भने त्यो मेटाफर भयो। जस्तै हामी त ढुङ्गा होस् भनेर भन्छौँ, तर वास्तवमा त्यो मान्छे आफैमा ढुङ्गा त हुँदैन, तर हामीले ढुङ्गासँग त्यो मान्छे चाहिँ प्रयोग तुलना गऱ्यौँ तर सोझो रूपमा गऱ्यौँ, त्यो भयो त्यो मेटाफर। त्यो अङ्ग्रेजी शब्द हो, मैले चाहिँ नेपालीमा लेखेको ताकि अलिकति आकर्षक देखियोस् भन्ने हिसाबले चाहिँ त्यो नाम राखेको। जस्तो कि तपाईँ युवा हुनुहुन्छ है, युवा मैले भने अहिले त युवाभन्दा पनि तपाईँलाई किशोर भन्न बढी उपयुक्त हुन्छ होला, तर यो कृति बजारमा आउनुभन्दा अगाडि कृति तयार भइसकेपछि तपाईँ नढाँटी भनिदिनुहोस् यो पहिलो उपहार भनेर यो कृति कसलाई दिनुभयो? तपाईँको सबभन्दा नजिकको मान्छेलाई दिनुभयो, आमालाई दिनुभयो अथवा अरू कोही?
नडाटिकन भन्छु, यो पुस्तक चाहिँ मैले उपहार स्वरूप दिएको मेरो एकजना साथी हुनुहुन्छ समीर रिजाल भन्ने, उहाँको जन्मदिनको उपहार स्वरूप दिएँ र त्यसपछि दोस्रोमा म हजुर साहित्यकार भएकोले हजुरसँग भलाकुसारी गर्न आउँदा हजुरलाई दिएको छु। महिला साहित्यकारहरूबाट कस्तो यो प्रतिक्रिया, विशेष गरी साहित्यकार भन्दा पनि महिला तपाईँको साथीहरूबाट? महिला साथीहरूलाई त मैले नजिकका केही साथीहरूलाई क्लासमेटलाई पढ्न दिएँ, उहाँले मलाई चाहिँ क्लासका क्लासमेटहरूले चाहिँ के भन्नुभयो भने विशाल साँच्चैकै राम्रो छ, तिमीले यो किताब प्रकाशन विशाल राम्रो छ कि कथाकार विशाल राम्रो छ, कथाकार विशाल म भित्र भएको चाहिँ कथाकार चाहिँ राम्रो होइन कथा राम्रो छ, यसले बजारमा चाहिँ पुस्तकको रूपमा आएपछि राम्रो प्रतिक्रिया पाउँछौ भन्नुभयो साथीहरूले। र साथसाथै अस्ति त्यो विमोचन कार्यक्रममा पनि बेन्जु डाक्टर बेन्जु शर्मा म्यामले के भन्नुभयो भने विशालको मनस्थितिभित्र एउटा 80 वर्षको वृद्ध पनि अटाएकी छिन् र 16 वर्ष किशोरी पनि अटाएकी छिन्, मलाई कता कता विशालको लेखाइ देखेर ईर्ष्या लाग्यो भन्नुभयो, मलाई साँच्चीकै त्यो सुनेपछि एकदम आनन्द प्राप्त भयो, म सफल भएछु कि केही हदसम्म भन्ने लाग्यो। युवा कथाकार विशाल दत्त भट्टको लागि त्यो एउटा अचिभमेन्ट हो हजुर, डाक्टर बेन्जु शर्माले त्यो भनिदिनु नै। मैले अघि महिला साहित्यकारको कुरा किन जोडेँ भनेदेखि विशाल यहाँनिर डाक्टर बेन्जु शर्माको भनाइसँग नै त्यो पनि सम्बन्धित छ, र मैले बुझेअनुसार चाहिँ यो विशेष गरिकन मेटाफरका कथाहरूमा महिला पात्रहरू बढी सशक्त भएर अगाडि आएका छन् हजुर, चाहे त्यो महिला पात्र एउटा पेसा व्यवसायले आफ्नो शरीर बेच्ने पेसामा किन नहोस्, अनि एउटा हजुरआमा त भइ नै हाल्नुभयो आफ्नो नातिप्रति समर्पित, र सँगसँगै अन्य महिला पात्रहरू पनि छन्, ती महिलाहरूको एउटा मनोवृत्ति मनोविश्लेषण गर्नलाई चाहिँ कथाकार विशाललाई चाहिँ केले अभिप्रेरित गर्यो विशेष गरिकन? यस्तो हुन्छ फेरि हाम्रो हाम्रो समाजमा महिलाको भूमिका विशिष्ट हुँदाहुँदै पनि तिनीहरूलाई चाहिँ अलिकति ओझेलमा पारिन्छ, त्यो भएर मलाई कता कता मनमा कुनै कुण्डा थियो कि कुनै दिन म लेख्न योग्यको भयो भने महिलाहरूको कथा नै म प्रथम अग्रपङ्क्तिमा राखेर लेख्छु, आफ्नो कथा त भइहाल्यो मसँग व्यक्तिगत अनुभव छ भोलिको दिनमा लेखाउँला, तर मैले सुरुमा चाहिँ महिलाहरूको अनुभवलाई एउटा कथाको माध्यमबाट प्रस्तुत गर्न सकेँ भने र भोलिको दिनमा महिलाहरूले त्यो रुचाइदिनु भयो भने मेरो सफलता त्यहाँ देखिन्छ भनेर मलाई पहिल्यैदेखि हुटुटी थियो, र मैले कथा लेख्न थालेपछि महिला पात्रहरू मैले केही सीमित पात्रहरू चाहिँ चयन गरेर तिनीहरूमै केन्द्रित भएर कथा लेखेको। जस्तो कि महिलाको सन्दर्भमा आमा पनि महिला हजुर, विशालको आमाको तर्फबाट पहिलो प्रतिक्रिया के रह्यो, मेरो कृति यस्तो निस्क्यो आमा भनेर उहाँलाई सुनाउँदाखेरि? आमा त अहिले मम्मी भन्छु म, उहाँ चाहिँ सुदूरपश्चिमै दिपायलमा हुनुहुन्छ, उहाँले त मेरो पुस्तक पनि पढ्नु भएको छैन र मैले यो बडो विडम्बनापूर्वक भन्नुपर्छ, उहाँले मेरो पाण्डुलिपि पनि हेर्न पाउनु भएको छैन, अब दसैँमा घर जाँदा म उहाँलाई सुन्नुभयो कि भएन यो कृति प्रकाशन भयो? म सुन्नुभयो, राम्रो एकदम खुसी हुनुहुन्छ, अब घर उत्साह होला, अब म दसैँमा घर गएर उहाँलाई भेटेरै पुस्तक दिन्छु। जस्तो कि अब यो आगामी दिनमा यो यसको विभिन्न क्रिया प्रतिक्रिया पक्कै पनि होला नै होइन, त्यो सँगसँगै त्यो आउने दिनका लागि छोड्दै अहिले तत्कालका लागि सोल्टी टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ अब विशाल दत्त भट्टले भनिदिनु पर्यो कि अबको साहित्यिक गन्तव्य विशाल दत्त भट्टको अहिले तत्काल 25 वर्ष 30 वर्षको नभनौँ अबको एकदम नियर नजिकको चाहिँ साहित्यिक गन्तव्य कहाँ हो के हो? मलाई चाहिँ विशेष क्षमता मेरो कथामा नै छ र मैले कथा नै अझ लेख्नुपर्ने धेरै विषयवस्तु छन् भन्ने लाग्छ, र मेरो अब मैले लेखेँ भने फेरि पनि मेरो कथा सङ्ग्रह नै हुनेछ या त आख्यानकै क्षेत्रमा अन्य विधा लेख्नेछु, तर कथालाई नै मैले अग्रपङ्क्तिमा राखेर कलम चलाउनेछु। जस्तो कि अब यो विमोचनमा राम्रो प्रतिक्रिया आइसकेपछि विभिन्न धेरैभन्दा धेरै अनलाइनहरूले यसलाई चाहिँ के अरे समाचारको रूपमा छापिसकेपछि विशाल दत्त भट्टलाई पत्याउने कथाकार विशाल दत्त भट्टलाई पत्याउने प्रकाशकको प्रतिक्रिया चाहिँ के थियो यसमा? प्रकाशकको प्रतिक्रिया के थियो भने यो पुस्तक बजारमा आएपछि एउटा नयाँ तरङ्ग ल्याउँछ भन्ने थियो, एउटा युवा पुस्तालाई चाहिँ केही हदसम्म यसले चाहिँ बाँधेर राख्नेछ भन्ने थियो, अब केही उहाँको आशा अपेक्षा पूरा भयो जस्तो लाग्छ, अझ त्यसको पूरा हुने क्रममा त्यसको परिणाम आउन अझै केही दिन लाग्छ, त्यसको लागि हामीले अलिकति धैर्य गर्नुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका छौँ एकदमै युवा कथाकार विशाल दत्त भट्टसँग, उहाँको भर्खरै मात्र कथा सङ्ग्रह मेटाफोर विमोचन भएको छ, यही सेरोफेरोमा हामीले कुराकानी गरिरहेका छौँ। अब हामी कुराकानीको अन्तिममा आइसकेका छौँ र जाँदा जाँदै विशाल दत्त भट्टलाई मैले सोध्न चाहेँ अथवा उहाँको मुखारविन्दबाट भनाउन चाहेँ सोल्टी टिभी हेरेर बसिरहनुभएका आफ्ना पाठक दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? सोल्टी टिभी हेरिरहनुभएका पाठकहरू र हेरिरहनुभएका दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले मेटाफर
अध्ययन गर्नुभयो भने तपाईँहरूले केही नयाँ स्वाद पाउनुहुनेछ। सुदूरपश्चिमेली लवजमा लेखिएको पुस्तक हो यो। त्यहाँको भाषाशैली कस्तो छ, अवस्था कस्तो छ, छोराछोरी बिचको भिन्नता कस्तो छ, मनोवैज्ञानिक असर त्यहाँ परेका मानिसहरूको र काठमाडौँ यो उपत्यका र पूर्वले हेर्ने पश्चिमको दृष्टिकोण, पश्चिमलाई हेर्ने दृष्टिकोण कस्तो छ, त्यो सबै तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यसको लागि म चाहिँ प्रतिक्रियाको पर्खाइमा छु। मेटाफर अध्ययन गरेपछि तपाईँहरूले मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ, म स्वीकार छु। यो रमाइलो कुराकानीको लागि धन्यवाद विशालजी। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ युवा कथाकार विशाल दत्त भट्टसँग। उहाँहरूसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि नयाँ अनि नौलो, सँगसँगै जानकारीमूलक पनि लाग्यो होला भन्ने मलाई लाग्दछ। र यही आशा अनि विश्वासका साथ अर्को पटक आउँदाखेरि एकजना यस्तै तन्नेरी पुस्तकका विशिष्ट प्रतिभासँग तपाईँहरूसँग भेट्ने वाचा गर्दछु। तबसम्म सोल्टी टिभीलाई हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद, नमस्कार। धन्यवाद।